सो गाइज यहाँ चाहिँ बाइकर स्मार्टमा चाहिँ भएको हेलमेटहरूको बारेमा चाहिँ अलिअलि म तपाईँहरूलाई जानकारी दिन्छु। यहाँ चाहिँ अलिअलि देखाउँछु के कस्तो हेलमेटहरू छ मेरो पछाडि। सो यो भिडियो चाहिँ एकदमै सर्ट हुन्छ र इन्फर्मेटिभ हुन्छ। सो त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ यो लाइक गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब माई च्यानल। वी आर 4500 फ्यामिली एन्ड त्यही हो, अब चाहिँ हप्तामा चाहिँ एटलिस्ट दुईवटा भिडियो चाहिँ म ल्याउने कोसिस गर्छु। सो क्वालिटी भन्दा नि क्वान्टिटीमा चाहिँ अब ध्यान दिने बेला आएको छ, किनभने 4-5 वर्ष भइसक्यो युट्युब सुरु गरेको, 4500 सब्सक्राइबरमा अड्किएको छ। सो अब चाहिँ म चाहिँ अहिले ठ्याक्कै बाइकर स्मार्टमा छु एन्ड आइ एम ह्याभिङ अ गुड टाइम। सो तपाईँ चाहिँ यहाँ आएर चाहिँ किन्न सक्नुहुन्छ। सो इफ यु निड एनी इन्फर्मेसन यु क्यान टेक्स्ट मी एन्ड आई ह्याभ माई इन्स्टाग्राम ह्यान्डल इन द डिस्क्रिप्सन बक्स बिलो। सो गाइज हामीसँग चाहिँ पुरा दामी दामी हेलमेट्सहरू पनि छ, फुल्ली सर्टिफाइड हेलमेट्स होइन, यो चाहिँ लडे पनि होइन क्रास भयो पनि यो फुट्दैन। सबभन्दा लो रेन्जको कति हो दाइ प्राइस यसको हेलमेटको, यहाँ भएको हेलमेटको चाहिँ? अनि सबभन्दा महँगो चाहिँ सो बाइक जस्तो होइन, हेलमेट चाहिँ दामी लाउनुपर्छ किनभने अब क्रास स्र्यास भयो भने त टाउको जोगिन्छ नि त होइन। यो महँगो होला होइन एबिजीको एजिबीको के भन कति होला यसको प्राइस? मलाई चाहिँ यहाँ बद्धेको होइन सबभन्दा दामी चाहिँ यहीँदेखि यस्तै हेलमेट देखिरहेको छ क्या एजिबीको, लुक पनि दामी छ नि त सही। सो तपाईँहरूलाई पनि यसो हेलमेटहरू चाहियो भने, यसो राइडिङ गियर्सहरू चाहियो भने चाहिँ राइडिङ ज्याकेट्सहरू पनि छ, चाहियो भने बाइकर स्मार्ट चाहिँ आउनु होला। सो यहाँ बुझ्छु तपाईँको डट बाइकको हेलमेटहरू पनि छ, टन्नै छ सबै हेलमेटहरू सही हो। सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँ हाम्रो राइडिङ ज्याकेट्स, यो चाहिँ डट बाइकको। सबै कुराहरू छ क्या यहाँ। पपुलर ब्रान्ड्स होइन हजुर, अब नेपालीमा कस्तो भने नेपाली बाइकिङ कम्युनिटीमा मान्छेहरू कस्तो हुन्छ भने एजिबी भनेपछि वाव हजुर, त्यो फर्दर एक्सप्लेनेसन कसैले खोज्दैन, त्यो एजिबी भन्ने बित्तिकै सबैलाई पुग्छ कि, किनभने कस्तो हुन्छ भन्दाखेरि अब एजिबी खासमा चल्नुको मेन रिजन भनेको भ्यालेन्टिनो रसी हजुर, भ्यालेन्टिनो रसी भनेको गड फादर अफ मोटरसाइक्लिङ भन्नुहुन्छ कि हजुर, मोटरसाइक्लिङको एकदम प्रख्यात व्यक्ति हुन्छ कि हजुर, उहाँ कस्तो हो त्यो भ्यालेन्टिनो रसीको ग्राफिक्सहरू चाहिँ कस्तो हुन्छ भने एकदमै लेजेन्डरी, एकदमै राम्रो राम्रो ग्राफिक्सहरू हुन्छ कि। सो त्यसले गर्दाखेरि पनि ग्राफिक्स राम्रो भएपछि मान्छेहरू आई क्याची अलरेडी भइहाल्छ, एकदमै एट्र्याक्टिभ हुन्छ होइन, त्यो रिजनले गर्दाखेरि यो एजिबी चलेको चलेको प्लस तपाईँको एजिबीले दिने क्वालिटी पनि एकदमै राम्रो छ कि हजुर। अब त्यो चाहिँ खासमा हामीले तिनवटा डिस्प्लेमा राखिरहेको यो चाहिँ एजिबी के वान भन्ने मोडल हो हजुर, वान भन्ने मोडलमा त्यो चाहिँ हाम्रो मेड भन्ने ग्राफिक्स यसमा चाहिँ यो प्रडक्ट भएको छ होइन हजुर। त्यो मेड भन्ने ग्राफिक्स चाहिँ कस्तो हुनाले मोटोजिपी एकजना राइडर हुनुहुन्छ जोन मिर भन्ने, जोन मिर भन्ने उहाँको के अरे ग्राफिक्स रेप्लिकाहरू चाहिँ होइन, त्यही भने अब यो एजिपीमा सबभन्दा चल्ने ग्राफिक्स चाहिँ यही हो हजुर। यो चाहिँ सले लुना भन्ने, सले लुना भनेको चाहिँ एउटा ट्र्याक छ हजुरमा, अनि त्यो सले लुना ट्र्याकमा एजिप भ्यालेन्टिनो रसीले 2014 यो ग्राफिक्सवाला हेलमेट लगाउनु भएको थियो हजुर, अनि त्यो बेला त्यसपछि अरू हेलमेटहरूमा पनि यो ग्राफिक्स हाल्नु थालेको हो कि हजुर। सो अनि त्यो भएको अरे यो हाइभिजन कलर छ, नियम कलर छ, टाढोबाट पनि एकदमै राम्रो देखिन्छ होइन हजुर, अनि हेलमेटको सेप हेर्दाखेरि पनि तपाईँको कस्तो हुन्छ भने एकदमै किचिक छ कि हजुर, तपाईँ किचिकको अगाडिदेखि पछाडिसम्म एकदमै किचिक छ कि हजुर, त्यसले गर्दा एकदमै स्पोर्टी देखिन्छ होइन हजुर। त्यो के वान हुन्छ भनेदेखि तपाईँको कस्तो हुन्छ भन्दाखेरि ट्र्याक बेस्ट हेलमेट हो कि यो चाहिँ हजुर, अब एकदमै न्यारो भएको हिसाबले गालाहरू एकदमै छाप्छ कि हेलमेट चाहिँ हजुर, त्यो भएको हिसाबले हाम्रो नर्मली कम्युटिङको लागि युज गर्न अलिक गाह्रै हुन्छ होइन हजुर, तपाईँको नेपालमा मान्छेहरू प्रायः युज गरिरहेको छ, हामी
जियोग्राफिक्स चाहिँ छुट्टै स्टोरी छ है। जियोग्राफिक्स भनेको चाहिँ तपाईँको 2015 भ्यालेन्टिनो रोसीले लगाउनु लगाएको यो ग्राफिक्स किताब। अनि यसमा चाहिँ कस्तो छ भन्दाखेरि त्यो बेला एकदमै लेजेन्डरी रेस परेको थियो कि जर्ज लरेन्जो र भ्यालेन्टिनो रोसीको रेस परेको थियो। जर्ज लरेन्जो भनेको चाहिँ सार्क भन्ने चिनिन्थ्यो पहिल्यैदेखि, भ्यालेन्टिनो रोसीलाई माछा भनेर भनेको थियो क्या त्यो बेला। त्यो बेला एकदमै लेजेन्डरी एकदमै एपिक रेस परेको थियो तपाईँको 2015 मोटोजिपी रेसहरू हेर्नुभयो भने के थाहा पाउनुहुन्छ कि हजुर। त्यो बेलाको त्यो एकदमै स्टोरी क्यारी गर्ने हेलमेटहरू हो यिनीहरू, हजुर मान्छेहरूले एकदमै बुझेको हुन्छ नि यसको बारेमा होइन। तर जस्तै उहाँहरूलाई एजिली भन्ने त्यस्तो पनि छैन है। र यसको प्राइसिङ रेन्जहरू कति छ? एजिपी के वानहरूको चाहिँ 20,000 छ, जुन चाहिँ स्टार्टिङ मोडल हो तपाईँको एजिपी के वान, के थ्री एसबी, के फाइभ एस भनेर आउँछ होइन। हामीले हामी त्यो भनेको चाहिँ तपाईँको 20,000, 30,000 एन्ड 38,000 है। That is